नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ लगातार माओपार्टीमा जस्तै गुटबन्दीको मारोगबाट थिलो थिलो बनेको छ। नेभी संघमा पार्टीका शीर्ष नेतै पिच्छेको गुट र गुटै पिच्छेका फरक फरक कार्यक्रम हुन थालेको धेरै भयो। यसमा पार्टीका शीर्ष नेता नै स्वार्थ अनुसारको कार्यक्रममा सहभागी हुँदै आएका छन्। यो माओपार्टीभित्रको गुटबन्दीकै निरन्तरता हो जसले दुई वर्षमा हुनुपर्ने नेभी संघको नियमित महाधिवेशन 9 वर्ष सम्म धकेलिएको नमिठो इतिहास छ। यसपटक पनि गत भाद्र 2 मै कार्यकाल सकिएको वर्तमान नेतृत्वले विधान अनुसार समयमै महाधिवेशन आयोजना गर्न सकेन। मक्सिर 2 सम्म महाधिवेशन गरिसक्ने म्याद पाएको वर्तमान कार्य समितिले अहिले कार्तिक 16, 17 र 18 गते महाधिवेशन गर्ने मिति प्रस्ताव गरेको छ। वास्तवमा नेपाल विद्यार्थी संघको 12 औं महाधिवेशन 2 नेपाल विद्यार्थी संघको विधानको हिसाबले 2 वर्षभित्र गरिसक्नुपर्ने हो। 2 वर्षसम्म गर्न सकिएन भने 3 महिना थप अवधि चाहिँ त्यसको थप्ने व्यवस्था छ। त्यो थप अवधिको सिलसिलामा अहिले हामी छौँ र त्यो अवधि मङ्सिरको 2 गते पुग्दैछ। त्यसैले कार्तिकको 15, 16 र 17 चाहिँ नेपाल विद्यार्थी संघको केन्द्रीय महाधिवेशनको डेटका रूपमा प्रस्ताव गरिएको छ। केन्द्रीय समितिको बैठक बस्दैछ। नेभी संघको निर्देशक समितिमा पेश भएको निर्वाचन कार्यतालिका अनुसार असोजको 1 सातादेखि तल्लो तहको अधिवेशन हुनेछ। संघका वर्तमान अध्यक्ष नयनसिंह महरको अध्यक्षतामा महाधिवेशन सम्पन्न गर्न 1001 सदस्यीय आयोजक समिति बनेको छ। तर महाधिवेशनको मिति प्रस्ताव भए पनि असन्तुष्टि र गुटगत राजनीति भने व्याप्त छ। 32 वर्षभन्दा माथिका युवाले संगठनमा भूमिका नपाउने अर्को प्रस्तावमा पनि विवाद छ। अब यसलाई यसरी नलिउँ, राजनीतिमा एउटा पुस्ताले सेक्रिफाइस गरिकन परिवर्तन सम्भव छैन। अब कुन पुस्ताले सेक्रिफाइस गर्ने भन्ने कुरा हो र अहिलेको सवालमा के हो भन्नुहुन्छ भने यो 11 औं महाधिवेशनको निर्वाचन लड्दै गर्दा पनि यो कुरा क्लियर थियो कि 12 औं महाधिवेशन अब 32 वर्षको उमेर लाग्ने भन्ने विषयमा क्लियर भएर त्यति बेला चुनाव लडेर आइसकेपछि अब यसलाई विवादको विषय बनाइनु हुँदैन भन्ने मेरो धारणा हो। र क्याम्पसको सवाल जो छ, क्याम्पसमा त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ 28 वर्ष मुनिकाले मात्रै लड्न पाउने व्यवस्था भइसकेपछि अब यसमा धेरै अल्झी रहेर नेपाल विद्यार्थी सङ्घमै 30-40-45 वर्षसम्म बस्नुपर्छ भन्ने जरुरी छैन। यो प्लेटफर्म न हो, नेपाल विद्यार्थी सङ्घ भनेर एउटा प्लेटफर्म हो। यो प्लेटफर्मलाई त्यही अनुसार प्रयोग गर्नु पऱ्यो जुन उमेर समूहका विद्यार्थी अधिकतम रहन्छन्। यसअघि पनि नेभी संघको आन्तरिक विवादले महाधिवेशनका विषयमा धेरै पटक विवाद भइसकेको छ, जुन विवाद अहिले पनि सामे भएको छैन। नेभी संघको विधानका अधिकांश विषयमा सहमति जुटेको बताइए पनि उमेर हदको विषयले भने महाधिवेशनलाई प्रभाव पार्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ।